नमस्कार दर्शक वृन्द, सधैँझै कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। नेपालको शिक्षा क्षेत्र सुधारको बहसका लागि यो कार्यक्रममा तपाईँको सहभागिता महत्त्वपूर्ण छ। जिम्मेवार नागरिकहरूले विद्यालय क्याम्पसहरूमा कस्तो पढाइ भइरहेको छ, युग सुहाउँदो भएको छ कि छैन भनेर सोधखोज गर्न पनि अब ढिला गर्नुहुँदैन। जनताको करबाट सञ्चालित शैक्षिक संस्थाहरू कतै केही व्यक्तिहरूको जागिर खाने अखडा मात्रै त भइरहेको छैन, अब यस विषयमा पनि सबैले सचेत भएर लाग्नुपर्ने भइसकेको छ। आज हामीले कार्यक्रमलाई उच्च शिक्षा विशेष बनाएका छौँ। नेपालको उच्च शिक्षा सुधार कसरी हुनुपर्छ, हामीले एउटा खोजमूलक डकुमेन्ट्री तयार गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, यो डकुमेन्ट्री हेरौँ। यो हो नेपालकै जेठो क्याम्पस, त्रिचन्द्र क्याम्पस। यो क्याम्पस नेपालमा उच्च शिक्षाको जननी क्याम्पस पनि हो। सन् 1918 स्थापना भएको क्याम्पसले नेपालको उच्च शिक्षामा ठूलो योगदान दिएको छ। 2028 नयाँ शिक्षा योजना लागू भएपछि यो क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस बन्यो। विद्यार्थीको राम्रो उपस्थिति रहेका क्याम्पस मध्ये पर्ने यो क्याम्पसले केही महिना पहिले शतवार्षिकी मनायो। तर क्याम्पसको भौतिक र शैक्षिक स्तर खस्कँदो छ, विद्यार्थीहरूको गुनासो पनि बढ्दो छ। एउटा बेन्चमा लगभग 20 बस्नुपर्छ, यस्तो बेन्चमा गर्मी भएर अरूको सास गनाएको पनि थाहा पाइन्छ, तर यहाँ उस फ्यानको व्यवस्था पनि छैन। नेपालको त्रिभुवन विश्वविद्यालयलाई जन्माएको क्याम्पसको स्थिति, त्रिभुवन विश्वविद्यालयमा रहेको राजनीतिक भागभण्डा, कर्मचारीको नियुक्तिहरू, यी सम्पूर्ण कुराले त्रिचन्द्र क्याम्पसलाई अहिले अस्तव्यस्त बनाएको छ। शैक्षिक संस्थाहरूमा एउटा राजनीतिको पनि अलिकति प्रभाव परिरहेको छ। जब शैक्षिक संस्थाहरूमा के हुन्छ भने विचार राख्न पाइयो, तर के छ भनेपछि एजुकेसनमा के छ भनेपछि प्योर एकाडेमिक इन्भाइरोमेन्ट हुनु पऱ्यो, अनि तब नै के छ भने कुनै संस्था चाहिँ अगाडि बढ्न सक्छ। अब यस्तो माहौलबाट त बनाउनलाई पनि गाह्रो हुन्छ, तर हामीहरूले यसलाई त्यस्तो होइन कि हामीहरूले बसेर यसलाई के एकाडेमिक इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने मेरो मान्यता छ। त्रिचन्द्र जस्तै आङ्गिक बनाइएका निजी, सामुदायिक र सरकारी तवरमा खुलेका 60 क्याम्पस त्रिभुवन विश्वविद्यालयका आङ्गिक छन्। अपवादलाई छाड्ने हो भने सबै क्याम्पसमा व्यवस्थापकीय, पूर्वाधार र शैक्षिक गुणस्तरको समस्या टड्कार रूपमा देखिएका छन्। महेन्द्र बिन्देश्वरी क्याम्पस कुनै समय मधेसको एउटा ख्यातिप्राप्त शिक्षण संस्था थियो। क्रमशः यो क्याम्पस ओह्रालो लाग्यो। यहाँ पुग्नेहरूलाई एउटा खण्डहरमा प्रवेश गरे जस्तो लाग्छ। हाम्रो देशमा यो कलेजको 60 पुरानो हो, तर प्रत्येक वर्ष चाहिँ डिक्रिज भइरहेछ। विद्यार्थीको दोष एनी टाइम 1% किनभने जब स्कुल आउँछ, कलेज आउँछ, कलेज गर्न आउँछ भने कुनै रुलै रेगुलेसन छैन। कति बेला शिक्षक आउने, कति बेला विद्यार्थी आउने, कुनै सिस्टम छैन। महेन्द्र रत्न क्याम्पस ताहाचलमा झन्डै 2 क्याम्पस प्रमुखको नियुक्ति हुन सकिरहेको छैन। एउटै दलभित्रका 2 झगडाले यहाँ यो अवस्था आएको हो। आखिर किन क्याम्पसहरूको यो हालत भइरहेको छ? राजनीतिक कारण पनि अहिले क्याम्पसहरूमा हाबी भएकै छ। किन भन्दाखेरि पदाधिकारी मात्र नभएर पठन पाठनका कुराहरू र एउटा शिक्षाको डिग्रीका कुराहरू, क्लास लिने कुराहरूमा पनि 80% लिएर आएको व्यक्ति बाहिर, 50% ल्याउने व्यक्ति भित्र, अर्थात् कोटा सिस्टमले जुन काम गरेको छ त्यसले गर्दा विश्वविद्यालयमा गुणस्तर एजुकेसन खोज्नु भनेको चाहिँ बालोमा चाहिँ पानी खोज्नु जस्तै हो। नेपालका विश्वविद्यालय तथा आङ्गिक क्याम्पसहरूमा राजनीतिक भागभण्डाको आधारमा नियुक्तिको परिपाटी समस्याको मुख्य कारण रहेको छ। यहाँ त विद्यार्थी, प्राध्यापक, कर्मचारी हरेक पाट राजनीतिसँग रिलेटेड छ। क्याम्पसशिप नियुक्ति हुँदा म यो क्याम्पसलाई यसरी अगाडि लान्छु भनेर चाहिँ नियुक्ति हुने क्याम्पसशिप चाहियो नि त। क्याम्पसशिप नियुक्ति पारदर्शी पनि छैन। 4 फलानुको कारणले म आएँ, अब मैले उसलाई खुसी बनाइरहनु पर्छ, किनभने मलाई बनाइदिए उसले हो। कुनै पनि विश्वविद्यालयका पदहरूमा जाने मानिसहरू प्राज्ञिक हुनु पर्यो,
प्रखरता उसको त्यो क्षेत्रमा हुनु पर्यो र म त्यसलाई चाहिँ नि प्राज्ञिक प्रशासनिक म नेतृत्व दिन जाने हुँ। म कसैको आदेश पालना भन्दा पनि प्राज्ञिक ढङ्गले विश्वविद्यालयको मूल्य मान्यता, उच्च शिक्षाको मूल्य मान्यता र अहिलेको 21औं शताब्दीको चाहिँ नि चुनौतीलाई सामना गर्ने दक्ष योग्य र चाहिँ नि प्रतिस्पर्धी जनशक्ति निर्माण गर्ने एउटा चाहिँ नि प्राज्ञिक थलोमा जाने हो। त्यसैले म त्यहाँ चाहिँ नि मेरो स्वाभिमान बचाएर लैजान्छु भन्नेतर्फ नै उहाँहरूको सोच हुनुपर्छ। सरस्वती अध्ययन गर्दा आङ्गिक क्याम्पसमा मुख्य समस्या स्वामित्वको देखिन्छ। क्याम्पस कसको हो? स्वामित्वको चाहिँ प्रश्न चाहिँ एकदम जटिल छ। कसैले पनि अवस्था कसैले पनि यसलाई चाहिँ स्वामित्व नलिएको कारणले तपाईँको चाहिँ यो लथालिङ्ग भताभुङ्ग भएको हो, यसमा कुनै पनि शङ्का छैन। तर सामुदायिक क्याम्पसहरूमा स्वामित्व स्पष्ट छ, जिम्मेवारी बोध छ। हाम्रो यस्तो क्याम्पसमा थोरै कर्मचारीहरूले नै धेरै काम धान्नुपर्छ, त्यसले गर्दा कर्मचारी सिन्सियर छन्, लागिपरेका छन्, अब के अरे टिचरहरू त्यसरी लागिपरेका छन् र यस्तो क्याम्पसहरू आज यहाँसम्म आउन सकेका छन्। आङ्गिक क्याम्पसहरूमा रहेको यस्तो अवस्थाबाट कसरी मुक्ति पाउने भन्ने विचार नेपाल सरकार र त्रिभुवन विश्वविद्यालयले नगरेका भने होइनन्। अहिले त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षा सुधार परियोजना मार्फत आङ्गिक क्याम्पसहरूलाई स्वायत्तता दिने परिपाटी थालनी गरेको छ। स्वायत्ततामा जाने भनेको को त भन्दा जसले गरिखान सक्छ ऊ स्वायत्ततामा गएर पनि गर्न सक्छ। स्वायत्तता भनेको स्वायत्तताले हामीलाई गराउँदैन, स्वायत्ततालाई प्रयोग गरेर हामीले गर्ने प्रगति हो नि त्यो त। त्यसो भएर अब कुनै क्याम्पसहरू स्वायत्त हुन खोजे भन्दैमा स्वायत्तता ल्याइयो आफै प्रगति हुँदैन, स्वायत्तताभित्र थप परिश्रम गर्नुपर्छ नि। त्यसले गर्दा स्वायत्तामा गएका क्याम्पसहरू भर्खरै गएका हुन्, यिनको रिजल्ट मापन भइसकेका छैन। तर संसारभरिको इतिहास हेर्दा, संसारभरिको उच्च शिक्षाको प्रगति हेर्दा स्वायत्ततामा गएका संस्थाहरूले प्रगति गरेका छन्। किनभने उनीहरू आफै गर्छन्, आफै सुविधा बाँड्छन्, आफै नियम बनाउँछन्, त्यो नियमभित्र आफै पर्छन् र लिन्छन्। स्वायत्ततामा गएका आङ्गिक क्याम्पसहरूले राम्रो गरेर देखाउँदैछन्। यो क्याम्पस त्यतिकै अझै बााउन्डी वाल थिएन, पहिला ओपन थियो, हामी यसलाई चाहिँ क्लोज गरेका छौँ। अब अहिले 43 गर्ल्सहरूलाई चाहिँ बस्न सक्ने गरेर एउटा गर्ल्स होस्टेल तयार भएको छ। यहाँ अहिले चाहिँ हामीसँग क्वार्टर चाहिँ टिचर्स क्वार्टर मात्रै छन्। त्यहाँ हामीले चाहिँ स्टाफ र 4 परिवारको लागि गऱ्यौँ। क्लासरुम बिल्ड एउटा बन्दैछ, यो क्लासरुम बनिसकेपछि हामीलाई क्लासरुम पर्याप्त हुन्छन्। हामीसँग 24-25 हजार त हार्ड कपी बुक्सहरू छन् र लास्ट इयरदेखि सबै क्लासरुममा हामीले चाहिँ मल्टिमिडिया राखिदिएका छौँ। प्रत्येक क्लासरुममा चाहिँ हामीले चाहिँ 2-2 या 3-3 क्लासरुमको साइज अनुसार CCTV क्यामेरा राखिदिएका छौँ। यसरी हामीले टिचिङ लर्निङ प्र्याक्टिसलाई पनि अपडेट गर्दै जानुपर्छ कि अटोनोमीमा गइसक्यो। अब त के आयो, अघि मैले भनेको छु, कुनै पनि कलेज चाहे त्यो आङ्गिक होस् चाहे त्यो समुद्रमा होस्, डार्विनको प्रिन्सिपल लागू भइसक्यो, सर्वले अब द फिटेस्ट। उयो हामी चाहिँ विश्वविद्यालय आङ्गिक क्याम्पस भएर मात्रै बाँच्ने स्थितिमा छैनौँ। अब हामीले एकाडेमिक एक्सिलेन्सी सो गऱ्यौँ भने हामी बाँच्न सक्छौँ। यो सुधार अभियान सजिलो त छैन, तर थालनी भइसकेपछि सुरुमा विरोध गर्नेहरूले पनि पछि यसलाई संस्था सुधारको महत्त्वपूर्ण विषय ठानेको पाइन्छ। हामी शिक्षक प्राध्यापकहरू बिचमा यसलाई शैक्षिक गुणस्तर कायम गर्ने सन्दर्भमा कहीँ कतै विमति अहिले छैन। त्यसैले गर्दाखेरि हामी सबैले हाम्रो जिम्मेदारी इमान्दारितापूर्वक निर्वाह गर्ने बित्तिकै यो स्तरलाई हामीले कायम गर्न सक्छौँ र अझ सुधार गर्दै लान सकिन्छ। त्यसर्थमा पनि हामीले प्राप्त गरेको जुन यो अटोनोमी छ यसलाई बचाउन सक्छौँ भन्ने मान्यता राख्छौँ। स्वायत्ततामा जाने भनेकै सेवा राम्रो दिने, सेवा राम्रो दिएर स्रोत परिचालन गर्ने हो, मुख्य यसको मकसद त्यही हो। सेवा दिने, सेवा अनुसारको रिटर्न लिने, नसक्नेलाई छात्रवृत्ति दिने, सक्ने सेवा बढाएर लिने, त्यो नितान्त क्याम्पसको कार्यक्षेत्रभित्र पर्छ। उनीहरूले चाहेको फी लिन सक्छन् तर कसलाई खुसी पारेर। एउटा राम्रो क्याम्पसमा भवन, कम्पाउन्ड, पुस्तकालय, ल्याब, खानेपानी, बैठक कक्ष, नियमित कक्षा सञ्चालन र गुणस्तरीय शैक्षिक वातावरण हुनुपर्दछ। राम्रो शैक्षिक मार्गदर्शन पाएका विद्यार्थीहरूको सिकाइ उपलब्धि राम्रो हुन्छ। यस्ता विद्यार्थीहरू विश्वमा जहाँ गए पनि आफ्नो दक्षता प्रदर्शन गर्न सक्ने हुन्छन्। कुनै न कुनै विश्वविद्यालयसँग सम्बन्धन लिएर सञ्चालन भएका सामुदायिक क्याम्पसहरूले देखाएको
आशालाग्दो शैक्षिक वातावरणले पनि विद्यार्थीहरूलाई विकल्प दिएको छ। एउटा सामुदायिक कलेजको हैसियतमा त्रिभुवन विश्वविद्यालयबाट सब्सटेन्टिभ सहयोग नपाइकन पनि हजारौँको सङ्ख्यामा विद्यार्थीहरूलाई व्यवस्था गरेर पढाउन सक्छ, सयौँको सङ्ख्यामा शिक्षकहरूलाई चाहिँ सन्तुष्ट पार्न सक्छ र त्रिभुवन विश्वविद्यालयको भन्दा बेटर फेसिलिटिज सहित चाहिँ सेवा दिन सक्छ भन्ने कुराको पनि उदाहरण यो बनेको छ। नेपालका सामुदायिक, निजी र आङ्गिक क्याम्पसहरूलाई स्वायत्त बनाउँदै मानित विश्वविद्यालयका रूपमा विकसित गर्नुपर्ने कुरामा समय समयमा चर्चा हुने गर्दछ। साँच्चै सुधारका लागि लाग्नेहरू यस विषयमा अग्रसर देखिन्छन्। नेपालमा एउटा अभ्यास के भएन भने यो डिम युनिभर्सिटी भन्ने जुन छ नि, आफू युनिभर्सिटी सरहको हुन पाउने सम्बन्धन दिन नपाउने, त्यो चाहिँ अभ्यास भएन क्या नेपालमा। अब छ अहिले, अब पाटन स्वास्थ्य एकाडेमी एन्ड हेल्थ साइन्स स्वास्थ्य विज्ञान प्रतिष्ठान अनि धरान स्वास्थ्य विज्ञान प्रतिष्ठान, वीर हस्पिटलको न्याम्स, ती निकायहरूले आफूले विश्वविद्यालय सरह हो तर सम्बन्ध दिन पाउँदैन। अब नेपालमा गर्न पनि राम्रो कलेजहरू जुन आङ्गिक कलेजहरू छन् नि, जस्तो पोखराको पृथ्वीनारायण क्याम्पस, त्यसैलाई विश्वविद्यालय बनाइदिनु पर्थ्यो कि। ठाकुर राम बहुमुखी क्याम्पस, महेन्द्र मोरङ विराटनगरको होला, नेपालगञ्जको होला, अब पोखरा विश्वविद्यालय अर्को खोलियो, अब विगतमा खुल्यो। अब यसबाट सिक्ने के त भन्दा, अब डिम नेचरकाहरूलाई स्पेसलाइज फङ्सनमा अगाडि बढाइदिँदा हुन्छ। युनिभर्सिटी बन्ने प्रक्रिया भनेको एफिलिएसन धेरै मुलुकहरूमा छँदै छैन, हामी कहाँ छ, तर हामीले एफिलिएसन भइसकेपछि एफिलिएसनबाट डिमबाट फुल युनिभर्सिटी जानेतर्फ हाम्रो चाहिँ क्रम अगाडि बढ्ने र त्यसलाई त्यसै गरी चाहिँ तपाईँ सपोर्ट गऱ्यो भने मात्रै पो त अनि हामी सक्षम हुन्छौँ र अनि ओनरसिपको कुरा आउँछ त। अहिले क्याम्पसहरू गुणस्तर प्रत्यायण प्रमाणपत्र QAA लिएर आफ्नो क्याम्पसको गुणस्तर सुनिश्चित गर्ने गतिविधिमा पनि लागेका छन्। 17 क्याम्पस चाहिँ एक्रिडिटेड भइसकेका छ, 260 क्युएका धेरै स्टेजेसहरूमा छन्। त्यसमा अब टियुको पनि, पूर्वाञ्चलको पनि, आङ्गिक, कम्युनिटी, प्राइभेट सबै खालका गरेर 17 क्याम्पसहरू चाहिँ एक्रिडिटेड भइसकेका छ। तीमध्येमा 5 पहिला एक्रिडिटेड भइसकेकाहरू चाहिँ अहिले नो एक्रिडिटेसनको स्टाटसमा छ। एक्रिडिटेड भएपछि यस्ता सबै स्टेक होल्डर, एउटा उच्च शिक्षासँग सरोकार राख्ने सबै स्टेक होल्डर भनेको सरोकार होला, उहाँहरू चाहिँ ढुक्क हुने हुनुभयो। विद्यार्थीले सबभन्दा बढी बेनिफिट पाउँछ, टिचर, फ्याकल्टी, इन्स्टिट्युसनले रिकग्निसन पायो, विद्यार्थी बढी पायो, अनि इम्प्लोयरहरूले चाहिँ एकदम तयार म्यान पावर पायो, कम्युनिटी गर्वको विषय भयो। संसारमा धेरै विकसित देशहरूमा सिटी डेभलप भएको युनिभर्सिटीहरूको कारणले नयाँ सिटी डेभलप भएको छ। उच्च शिक्षाको गुणस्तर कायम गर्न भइरहेका राम्रा प्रयासहरू र नयाँ नयाँ अवधारणाहरूले पनि आशावादी हुने अवसर दिएको छ। त्यसै गरी विश्वविद्यालयहरू र क्याम्पसहरूमा बढ्दो गुणस्तरको ह्रास र बढ्दो राजनीतिक हस्तक्षेपबाट सबै पक्ष चिन्तित छन्। यो परिवेश पनि शैक्षिक निकायहरूको सुधारका निम्ति एउटा अवसर हो। साँच्चै सुधारका लागि शैक्षिक कार्यतालिका र नियमहरू कडाइका साथ लागू गरिनुपर्दछ। प्राज्ञिक निकायहरूलाई राजनीतिक हस्तक्षेप मुक्त र पूर्ण स्वायत्त बनाउँदै सुशासन कायम गर्न सके गुणस्तरीय उच्च शिक्षाको बाटो प्रष्ट हुनेछ। अब हेरौँ सुकुना सामुदायिक क्याम्पसको कथा। यसमा हामीले क्याम्पसले कसरी प्रगति गर्न सकेको छ र यसको स्वामित्व कसरी स्पष्ट छ भन्ने विषय उठान गरेका छौँ। विद्यार्थीहरू खचाखच छन्, अनुशासित छन्, शिक्षकहरू खटिरहेका छन्, कक्षा कोठामा सक्रिय पठन पाठन छ, व्यवस्थित रूपमा गुणस्तरीय उच्च शिक्षा दिइरहेको यो क्याम्पस हो मोरङको सुकुना बहुमुखी क्याम्पस। 2029 सुकुना प्राथमिक विद्यालयको स्थापना भयो। 2039 माध्यमिक तहको स्वीकृति लिइयो। जनघनत्व बढ्दै थियो।
यसलाई ध्यानमा राखेर विद्यालय स्थापना गर्ने समूहले क्याम्पस स्थापनाको सोचाइ पनि बनाइरहेको थियो। 2056 सालसम्म 8 वर्ष सुकुना माध्यमिक विद्यालयकै भवनमा यो क्याम्पस सञ्चालन भयो। क्याम्पस सञ्चालन गर्नको लागि समाजका हरेक व्यक्तिहरूसँग हामीले अर्थ सङ्कलनको लागि एउटा रणनीति बनायौँ र हरेक जग्गाहरूबाट प्रति कट्ठा 20 रुपियाँको दरले चन्दा सङ्कलन गर्ने एउटा निर्णय गऱ्यौँ। वार्ड वार्डमा एउटा समिति बनायौँ, त्यो समिति मार्फत अर्थ सङ्कलन गऱ्यौँ। 2056 सालसम्म 8 वर्ष सुकुना माध्यमिक विद्यालयकै भवनमा यो क्याम्पस सञ्चालन भयो। बिहान क्याम्पस, दिउँसो विद्यालय। 2048 सालमा स्थापना भएको क्याम्पसले निरन्तर प्रगति गरिरहेको छ। यहाँ 4,000 भन्दा बढी विद्यार्थी अध्ययन गर्दछन्। क्याम्पस नयाँ शैक्षिक कार्यक्रम ल्याउँदै त्यसको व्यावहारिक कार्यान्वयनमा सफलता हासिल गर्दैछ। हामीले जुन क्याम्पसहरू चलाउँछौँ पब्लिक रूपमा, तिनीहरू चाहिँ हाम्रो कुनै न कुनै युनिभर्सिटीबाट सम्बन्धन प्राप्त लिएर मात्रै चलाउँछौँ। हामीलाई सधैँ एउटा कुरा के डर हुन्छ भने हामीसँग क्षमता योग्यता नभइकन पो चलाएका हौँ कि, चलाएको प्रमाणित हुने हो कि भन्ने डर लाग्छ र हामी धेरै मेहनत पनि गर्छौँ विद्यार्थीहरूलाई। क्याम्पसमा सक्रिय सञ्चालक समिति छ, यसैले यहाँको व्यवस्थापकीय पाटो हेर्छ। यस क्याम्पसले विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर प्रत्यायन प्रमाणपत्र QAA प्राप्त गरेको छ। QAA प्राप्त गर्न क्याम्पसका 120 गतिविधिहरूमा आधारित प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ। सुकुना बहुमुखी क्याम्पसले उच्च शिक्षा सुधार परियोजनाबाट पनि सहयोग पाउने सूचीमा प्रवेश पाएको छ। सुकुना माध्यमिक विद्यालयको भवनमा सञ्चालन भएको यो क्याम्पस अहिले पत्याउनै नसकिने गरेर प्रगति पथमा छ। हाम्रो यस्तो क्याम्पसमा थोरै कर्मचारीहरूले नै धेरै काम धान्नुपर्छ, त्यसले गर्दा कर्मचारी सिन्सियर छन्, लागिपरेका छन्। अब के अरे टिचरहरू त्यसरी लागिपरेका छन् र यो यस्तो क्याम्पसहरू आज यहाँसम्म आउन सकेका छन्। विद्यालयको भौतिक पूर्वाधार खडा गर्ने पनि ठुलो कहानी छ। यसमा शिक्षक, अभिभावक, सञ्चालक समिति, चन्दादाता र विभिन्न दात्री निकायहरूको सदस्यता छ। सञ्चालक समितिले निस्वार्थ रूपमा यहाँको व्यवस्थापन जिम्मेवारी लिइदिएकोले पनि प्रगति झनझन भइरहेको छ। यहाँ स्वामित्व स्पष्ट छ। सबै कुरो पार्टिसिपेटरी तरिकाले चल्छ, डिसिजन त्यही अनुसार हुन्छ। डिसिजन कारण भयो भने त्यसको चाहिँ हेर्दै गर्ने मान्छे छ, मोनिटरिङ गर्ने पक्ष यहाँ भइरहेको हुँदा यहाँ फरक छ। हाम्रो क्याम्पस अहिले यो स्थितिसम्म पुग्नमा चाहिँ सञ्चालक समिति र प्राध्यापक, कर्मचारी र विद्यार्थी बिचको समन्वयकारी भूमिका र एकअर्काको आफ्नो दायित्व होइन आफ्नो कर्तव्यको बोध भएर काम गर्ने एउटा परिपाटीको आधार हो भन्ने मलाई लागेको छ। यो समुदायको क्याम्पस हो। पूर्वाञ्चलमै सबैभन्दा राम्रो कलेज भनेर चिनिन्छ यो क्याम्पस। अभिभावकहरूको विश्वास बढिरहेको छ। हाम्रो परिवारबाट लगभग 7 जति चाहिँ यही कलेजबाट पढेर डिग्रीसम्म हासिल गरिसक्नुभयो। होइन, मलाई त बहुत गर्व लाग्छ किनभने हाम्रो यो क्षेत्रमा समग्र विराटचोकै विकासको लागि कलेजले ठुलो भूमिका खेलेको छ। त्यसमा पनि म नजिकको बासिन्दा भएको हुनाले मेरो भाइ बहिनीहरू, मेरो छोराछोरीहरू यहाँ पढ्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ। पहाडी जिल्लाहरू भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, इलाम, पाँचथर जस्ता पहाडी भेगका अत्यधिक विद्यार्थी यहाँ आउँछन्। यसै गरी तराईको सिरहा, सप्तरीका विद्यार्थी पनि आउँछन्। अहिले पब्लिक क्याम्पसहरूको जुन मेहनत, जाँगर, परिश्रम जुन छ त्यसलाई हेर्दाखेरि भोलिका दिनहरूमा एउटा नीतिगत रूपमा जुन व्यवस्थापकीय हिसाबले अगाडि बढ्दाखेरि पब्लिक क्याम्पसहरूको अवस्था पनि कम हुँदैन, त्यो उति नै राम्रो हुन्छ। www.eduxabr.com
महेन्द्र रत्न क्याम्पस इलाम पूर्वको इज्जत भइकन पनि केही वर्ष अगाडि जर्जर अवस्थामा पुग्न लागेको थियो। अहिले काँचुली फेरेको यो क्याम्पस त्रिभुवन विश्वविद्यालयको एउटा स्वायत्त क्याम्पस हो। हेरौँ स्वायत्ततामा लैजान पूर्व क्याम्पस प्रमुख जेबी लुङ्गेलीको सङ्घर्षका कथा र सफलता। इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पस पूर्वी नेपालमा उच्च शिक्षाका लागि महत्त्वपूर्ण क्याम्पस थियो। 2017 सालमा स्थापना भएको यो क्याम्पस 2028 त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस बन्यो। आङ्गिक भएपछि यो क्याम्पस अरू आङ्गिक जस्तै क्रमशः कमजोर बन्दै गयो। अति राजनीतिकरण र सरकारी हस्तक्षेपका कारण क्याम्पस धराशायी बन्ने अवस्थासम्म पुग्यो। हाम्रो भइरहेको कुर्सी बेन्ची र भवनले पुगिरहेको थिएन। क्याम्पस चल्न लगभग नसक्ने अवस्थामा पुगेको थियो। कसरी भने, अध्ययन अनुसन्धानतर्फ बजेट छैन, पत्र पत्रिका पुस्तकालयतर्फ बजेट छैन, मसलन्दतर्फ बजेट छैन, केही सेमिनार गोष्ठी केही हुनै सक्दैन, अब पैसै छैन, अवलोकन भ्रमण आदि इत्यादि केही छैन, विद्यार्थीको चाहिँ विद्यार्थी कल्याणका लागि गरिने कामहरू त्यो पनि केही गर्न सकिएको स्थिति छैन, एउटा हरहरको स्थिति छ। र त्योभन्दा अगाडि चाहिँ नगरपालिकासँग सापट्टि लिएर तलब खुवाउनु परेको स्थिति पनि थियो मभन्दा अगाडि, म क्याम्पस चिफ हुनुभन्दा अगाडि। अहिले यो सबै कुरा विगत जस्तो लाग्छ। जब यो क्याम्पसले 2066 साल माघ 18 पछि स्वायत्तता पायो, त्यसपछि यसले अन्य आङ्गिक क्याम्पस भन्दा तुलनात्मक रूपमा आफूलाई अब्बल बनायो। क्याम्पसलाई स्वायत्तता दिलाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्ने तत्कालीन क्याम्पस प्रमुख जसबहादुर लुङ्गेलीका लागि भने ती दिनहरू सुखद रहेनन्। झम्मै पोखरी फाल हानेकै हो। त्यतिखेर त मलाई धेरैले गाली पनि गरेँ, आलोचना गरेँ, इभन कालो मसु पनि धरेँ। तपाईँहरूलाई थाहा छ कि छैन, मैले ठुलो प्रताडन, म यो थुनिएको पनि छु, यो कोठामा थुनिएको छु। मेरो एसिस्टेन्ट क्याम्पस चिफहरूलाई थुनिएको थुन्नु भएको छ। ममाथि भौतिक आक्रमण पनि हुन खोजेको हो, तर त्यो रिक्स त लिएकै हो। तर अहिले आएर चाहिँ अब हजुरले बुझ्दा हुन्छ, अब अटोनोमीको विपक्ष कोही पनि छैन। क्याम्पसलाई स्वायत्तता बनाउने सन्दर्भमा अधिकांशको ऐक्यबद्धता रहे पनि सुरुमा माओवादी निकट प्राध्यापकहरूले यसको विरोध गरे। माओवादी प्राध्यापकसँगै पार्टीले पनि यसको विरोध गरिरहेको थियो। पछि करार प्राध्यापक नियुक्तिका समयमा काङ्ग्रेस र एमाले निकटका व्यक्तिहरू परीक्षामा फेल भएपछि काङ्ग्रेस र लुङ्गेली नजिक रहेको एमालेको एउटा खेमा पनि विरोधमा उत्रियो। अब यो पोइन्टमा आएर चाहिँ लिम्बुवान र चाहिँ माओवादी एक भए, अनि अलि पछि आएर कङ्ग्रेस पनि एक भयो, नेपाली कङ्ग्रेसको जिल्ला कमिटी नै लाग्यो। ती फेल हुनेका पक्षमा एमालेको एउटा लाइन, नेपाली कङ्ग्रेस सिङ्गो, माओवादी सिङ्गो र लिम्बुवान एक भएर मेरा विरुद्धमा चाहिँ मलाई क्याम्पस प्रवेश निषेध गरेर चाहिँ उनीहरूले आन्दोलन थाले। यसपछि चर्किएको विरोधले लुङ्गेलीलाई क्याम्पस प्रवेशमा निषेध मात्रै गरेन, तत्कालीन शिक्षा सचिवलाई समेत गुहारियो। लुङ्गेलीले क्याम्पसलाई खत्तमै बनायो अटोनोमी लगेर भनेर यहाँका एकजना सांसदले उजुर गर्नुभएछ शिक्षा सचिव समक्ष। विरोधका बावजुद पनि यस क्याम्पसले स्वायत्तता पायो र स्वायत्तता नै सुधारको कोसे ढुङ्गा बन्यो। तत्कालीन अवस्थामा स्वायत्तता विरोधीहरू पनि अहिले स्वायत्ततामा रमाइरहेका छन्। क्याम्पसले हर्टिकल्चर जस्ता नयाँ विषयको पढाइ सञ्चालन गरेको छ। एग्रिकल्चरमा चाहिँ केही गर्ने इच्छा भएको भएर चाहिँ मलाई चाहिँ एकदमै मन परेको विषय हो यो। यो पढ्न पाउँदा चाहिँ एकदमै खुसी छु। हाम्रो कृषि प्रधान देश भयो होइन, यो चाहिँ नयाँ सब्जेक्ट हो हर्टिकल्चर भन्ने। यसमा चाहिँ हामीले बारी नारी भन्दा पनि यो फ्रुटहरू, यो भेजिटेबलहरू त्यसको बारेमा बढी पढ्छौँ, बागवानी भन्छ यसलाई, अनि त्यसको बारे अध्ययन गर्न पाउँदा नेपालमा पनि स्कोप त्यसको धेरै छ। अहिले यो क्याम्पस बजार मागमा आधारित विषय चलाउँदै डिम्ड युनिभर्सिटीको तयारीमा छ। विगतमा जस्तो आर्थिक अभाव झेल्नु परेको छैन, क्याम्पस योजनाबद्ध विकासमा छ। अहिले हाम्रो के हुन्छ त भन्दाखेरि, हरेक डिपार्टमेन्टबाट योजना बनिएर आउँछ। वर्ष दिनभरिमा यतिवटा सेमिनार गर्ने, यतिवटा गोष्ठी गर्ने, यतिवटा तालिम गर्ने,
पुस्तक यतिको किन्ने, स्टुडेन्ट एक्सकर्सन यो समयमा लाने र यहाँसम्म लाने, त्यो सम्पूर्ण प्लानिङ चाहिँ अहिले चाहिँ विभागहरूले बनाएर ल्याउँछन्। क्याम्पसलाई स्वायत्ततामा लैजाँदा कष्ट भोग्ने तत्कालीन क्याम्पस प्रमुख जसबहादुर लुङ्गेलीलाई अहिले मुहार फेरिएको क्याम्पसले आत्मसन्तुष्टि दिएको छ। अब यसले एक प्रकारको टेकअप लिएको छ। म एक्लै भन्दिनँ, हाम्रो टिम थियो त्यतिखेर, एउटा एकजना लयर हुनुहुन्थ्यो, दुई तिनजना लयर हुनुहुन्थ्यो, एकजना जियोग्राफर हुनुहुन्थ्यो, उहाँहरूले ठुलो रिस्क मल्नुभयो र मेरो लिडरसिपलाई उहाँहरूले सहयोग गरेर जानुभयो र हाम्रो संयुक्त प्रयासबाट यो सफल भएको हो। अहिले चाहिँ त यो ठिकै रहेछ भन्नेमै साथीहरूको सबैको छ र मलाई पनि खुसी कहाँ लागेछ भनेदेखि, विगतमा रिक्स अलिकति नलिकन हायर द रिक्स हायर द गेन भन्ने थ्योरी पढेर आएको मान्छे म, मैले त्यो रिक्स लिएँ, मलाई राज्यले रिवार्ड पनि गर्यो। कार्यक्रम इन्द्रधनुष तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। हेर्न नभ्याउनु भएकाहरूलाई युट्युब च्यानलमा हेर्न सुझाव दिनुहोला। तपाईँको सुझाव र सल्लाहले सार्वजनिक शिक्षा सुधार सम्बन्धी हाम्रो अभियानलाई थप हौसला थप्नेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।